रवि लामिछाने पक्राउ परेदेखि सामाजिक सञ्जालमा ओली सरकारको चर्को विरोध भइरहेको छ। रासोपाको सडक आन्दोलनदेखि सामाजिक सञ्जाल लगभग पुरै ओली विरुद्ध खनिएको छ। ओली आफै पनि सामाजिक सञ्जाल बढी प्रयोग गर्ने नेतामा गनिन्छन्। सामाजिक सञ्जालमा के चलिरहेको छ ओलीलाई कसैले रिपोर्टिङ गर्नै पर्दैन, आफै थाहा पाउँछन्। टिआरपीको भोका ओली आफ्नो पक्षमा सोसियल साइट देखिएन भने छटपट्टीमा पर्छन्। आजकल केपी बा आई लभ यु भन्नेहरू सामाजिक सञ्जालबाट हराइसकेका छन्। यस बिचमा केपी शर्मा ओलीको 6,70,000 भन्दा बढी फलोअर्स रहेको फेसबुक पेजमा अनफलो ट्रेन्ड नै चल्यो। 5,90,000 फलोअर्स आइपुगेपछि ओली तनावमा थिए, अहिले हल्का बढेर 6,15,000 फलोअर्स पुगेको छ। के साँच्चै एमाले कमजोर भएकै हो त? ओली आफ्नो शक्तिको परीक्षण गर्न पनि सडकमा ओर्लिन लागेका छन्। देशमा केही भएको छैन भन्ने जबरजस्ती भाष्य बनाउँदै अराजकतावादीले निराशा छर्न खोजेको ठहरसहित सुशासन, मुलुकको समृद्धि र सुदृढ लोकतन्त्रको सन्देशका लागि कार्यक्रम आयोजना गर्न लागि एमाले जनाएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले लोकतन्त्र असान्दर्भिक भयो कि भन्नेका विरुद्ध जागरण अभियान भएको बताएका छन्। देश बन्दैछ, हामी बनाउँछौँ भन्ने सन्देश जनतालाई दिनुपर्ने सरकारमा हुने दलहरूको जिम्मेवारी भएको उनको बुझाइ छ। यदि हामीले अराजकतालाई प्रश्रय दिइरहने हो अथवा उसलाई निर्वाध चल्न दिइरहने हो भने इभेन्चुअली त्यसको मूल्य चाहिँ लोकतन्त्रले चुकाउनुपर्छ, किनभने त्यसले बिस्तारै लोकतन्त्रप्रति मान्छेमा वितृष्णा जगाउँछ र त्यो वितृष्णाको लाभ चाहिँ भ्याकुमभित्र कुनै न कुनै अलोकतान्त्रिक शक्तिहरूले शक्ति गेन गर्न सक्ने, उनीहरू आउन सक्ने जोखिम हुन्छ। त्यस्तै अविकास, अल्प विकास र प्रान्तिक स्थायित्व पनि सँगसँगै जान सक्दैनन्। प्रान्तिक स्थायित्वलाई बलियो दिने गर्ने हो भनेदेखि चाहिँ विकास, समृद्धि, डेलिभरी एकदमै महत्त्वपूर्ण हुन्छन्। कस्तो छ त एमाले तयारी? एमाले जागरण सभामा कार्यकर्ता र समर्थक गरी 1,00,000 उतार्ने लक्ष्य लिएको छ। भद्रकालीबाट सुरु हुने जुलुस न्यु रोड गेट, वीर अस्पताल, रत्न पार्क घुमेर दरबार मार्गको सडकमा सभामा परिणत हुने एमालेको तालिका छ। जुलुस 11:30 बजेबाट सुरु भई 12 बजे सभामा परिणत हुने जनाइएको छ। सभाको प्रमुख वक्ता पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली हुनेछन्। सत्ताधारी दल सडकमा जाने अमिल्दो भएन र भन्ने जिज्ञासामा लोकतन्त्रमा सत्तामा हुँदा र नहुँदा पनि जनताका बीचमा जाने छुट दलहरूलाई भएको एमालेको जिकिर छ। राष्ट्रिय शक्तिहरू विभाजित भइरहने, अर्कोतिर चाहिँ राष्ट्रियता बलियो हुनु, राष्ट्रिय स्वयं बलियो हुनु भन्ने कुरा पनि हुन सक्दैन। यी तिनवटा प्रेमिसेसमाथि उभिएर हामीले चाहिँ पछिल्लो समय अलिकति समाजमा देखा परेका केही प्रवृत्तिहरूको बारेमा मिडियासँग पनि हाम्रा विचारहरू राख्नु जरुरी छ, आम मासलाई पनि हाम्रा विचारहरू राख्नु जरुरी छ भन्ने निष्कर्ष निकालिरहँ। एउटा भनाइ छ, निरन्तरको जागरुकता, निरन्तरको खबरदारी, निरन्तरको निगरानी नै लोकतन्त्रको रक्षाको अत्यावधि पनि हो, लोकतन्त्र हुन त 1,00,000 मानिस सडकमा उतार्दैमा 8,00,000 सक्रिय सदस्य रहेको एमाले पार्टीको शक्ति परीक्षण हुने विषय होइन। तर नारा जे दिए पनि विपक्षीहरूको कडा प्रहार भइरहेको बेला आफ्नो कार्यकर्तामा निराशा नबढाउनका लागि, ऊर्जा भर्नका लागि एमाले सडकको सहारा लिएको देखिन्छ।